सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 45 बैठक आज जारी छ। आजको बैठकमा हामीले गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित विभिन्न प्रश्नहरूमा, विभिन्न छानबिनबाट देखिएका विषयहरूमा र विभिन्न रूपमा संसदमा उठेका, सार्वजनिक सञ्चार माध्यममा आएका, जनसाधारणको तहमा उठेका प्रश्नहरूका सन्दर्भमा दुईजना व्यक्तित्वलाई छलफलमा बोलाएका, सोधपुछका निम्ति बोलाएका छौँ। पहिलो हामीले 11 बजेदेखि गोर्खा मिडिया नेटवर्कका संस्थापकमध्ये एक र सञ्चालक, पूर्व सञ्चालक छविलाल जोशीसँग सोधपुछ गऱ्यौँ। उहाँले आफ्नो संलग्नता, आफ्नो स्थिति स्पष्ट गर्नुभएको छ र उहाँले सोधपुछमा सहभागी भएर सोधपुछको प्रतिवेदनमा, लिखित अभिलेखमा, सोधपुछमा हस्ताक्षर गरेर चाहिँ उहाँलाई हामीले बिदा गरेका छौँ। उहाँले हाम्रा प्रश्नहरूको सविस्तार चाहिँ जवाफ दिनुभएको छ। त्यसपछिको दोस्रो सोधपुछ आज हामीले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक, सेयर होल्डर, कार्यक्रम निर्माण र प्रस्तुतताको मुख्य जिम्मेवारीमा रहनुभएका, हाल प्रतिनिधि सभाका माननीय सदस्य, पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग सोधपुछ गरिरहेका छौँ। सोधपुछको क्रममा उहाँले आफ्नो सहकारीसँगको, गोर्खा मिडियासँगको सम्बन्धका बारेमा बताउनु भएको छ, जीवी राईसँगको चिन्जानका बारेमा, जीवी राईको व्यवसायिक चाहिँ संलग्नताका बारेमा पनि बताउनु भएको छ। करिब 50 प्रश्नहरू उहाँसँग छन् र अहिले झन्नै आधाभन्दा थोरैमा हामी सोधपुछ गरिरहेका छौँ। सोधपुछमा के भइरहेको छ त्यो विषय मैले अहिले तपाईँहरूलाई चाहिँ थप किन भन्दिनँ भने, यो सोधपुछ जारी छ। उहाँले आफ्नो विषयहरू, चाहे भुटवलको सुप्रिम सहकारीबाट होस्, चाहे चितवनको सहारा सहकारीबाट होस्, चाहे पोखराको सूर्यदर्शन सहकारीबाट होस्, चाहे काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट, गोर्खा मिडिया नेटवर्कमा आएका, उहाँको नाममा खडा गरिएका ऋण, उहाँको नाममा चाहिँ प्रवाह गरिएको भनिएका रकम, ती सन्दर्भमा आफ्नो हस्ताक्षर, आफ्नो कागजात, नागरिकता सहितका चिजहरू त्यहाँ समावेश नभएको, अहिलेसम्म यति कुराहरू चाहिँ स्पष्ट गर्नुभएको छ। आफू संस्थाको प्रबन्ध निर्देशकका रूपमा संस्थामा सामान्य रूपमा चाहिँ दैनन्दिन प्रशासकीय आन्तरिक काममा संलग्न रहेको, तर कार्यकारी प्रमुखका रूपमा आर्थिक स्रोत जुटाउने लगायतका कामहरू जीवी राईले गर्ने गरेको हुनाले, त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीवी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ। जीवी राईको बारेमा चाहिँ उहाँले के भन्नुभयो, अहिले सम्पर्क छ कि छैन उहाँसँग? अहिले त्यो ठाउँमा हामी पुगेकै छैनौँ। जीवी राईका बारेमा सम्पर्क छ कि छैन, उहाँ मलेसियामा भएको बेला उहाँ विषय चाहिँ गृहमन्त्रीका रूपमा उहाँले संसदमा बोल्दा राख्नुभएको थियो उप प्रधानमन्त्रीका विषयमा, ती प्रश्नहरू छन्, हामी त्यहाँ पुगिसकेकै छैनौँ। भन्दैमा अहिलेसम्म चाहिँ उहाँले जो 4 सहकारीबाट जुन गोर्खा मिडियामा चाहिँ प्रभाव भएको छ, झन्डै 80 करोडभन्दा बढी रकम गएको भनिएको छ, त्यो विषय चाहिँ आफ्नो होइन भनेर स्पष्टीकरण दिनुभयो, दिइराख्नु भएको छ। उहाँले आफ्नो कुरा भनिरहनु भएको छ, त्यो सही हो कि स्पष्टीकरण हो कि, आफ्नो पोजिसनबाट दिनुपर्ने जवाफ दिइरहनु भएको छ।